हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म कहाँ जाँदैछु भने कहाँ भन्छ नाकछाया जाँदैछु। बाटामा चाहिँ अँधेरो भएकोले चाहिँ अहिले चाहिँ म ठ्याक्कै कहाँ आइपुग्यो भने सिटीभिटी आइपुग्न आँट्यौँ। बाटोमा अँधेरो भएर चाहिँ मैले बनाउन सकिनँ। अहिले चाहिँ रिमरिम उज्यालो भएको छ, त्यही भएर सिटीभिटी पुग्न आँट्यौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, इन्जोय गरिदिनु होला। यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो हेर्नु, यस्तो राम्रो राम्रो भवनहरू बनाएको रहेछ। हेर्दा चाहिँ मन्दिर जस्तै देखिन्छ, तर के को भवन? शिवालय मन्दिर अरे, शिवालय मन्दिर रहेछ। यता पनि एउटा सानो घर रहेछ, कस्तो राम्रो। यहाँ पाहाडको घर त्यसै माटोले बनेको हुन्छ, चिटिक्क परेको हुन्छ। यो चाहिँ अब ढलाइ गरेको रहेछ, शिवालय मन्दिर रहेछ। अब यहाँनिर चाहिँ हामी यसो दर्शन गर्छौँ। बर्खामा धान रोप्ने गरेर कस्तो राम्रो क्या, आमा गरै गर भएको कति राम्रो ठाउँ रहेछ। गलेर यहाँ चाहिँ कस्तो राम्रो ढलाइ गरेको धारो रहेछ दुईटा। अब चाहिँ हामी यहाँ पानी खान्छौँ, कलकलाउँदो पानी। अब धाराको चिसो पानी त खानु पर्यो नि। यसो यो त हिँड्न नसकेर यस्तो हालत भइरहेछ। त्यही भएर ब्लग सुशान्त कार्कीले बनाइदिएको, सपोर्ट गरिदिनु होला सुशान्त कार्कीलाई पनि। बाटो हेर्नु नि, यहाँ चाहिँ पानी जमेको रहेछ यहाँ माथि। अनि यो सबै रोडमा आएर यसो राम्रो राम्रो। अब उता पो पानी अब नालाबाट झर्छ नि, त यतै जङ्गलैभरि जता पाए त्यतै पानी उम्रेको हुन्छ। पाहाडतिर त यस्तो छ, हेर्नु नि हालत, रोडको हालत पानी। अब चाहिँ हामी बिस्तारी बिस्तारी जाँदैछौँ खोला तरेर, सानो खोला। दिदीभाइ चाहिँ यहाँ यसले चाहिँ अलैँची चोरेर ल्याएको, तर भर्खर अलैँची चाहिँ फुल फुल्दै रहेछ। यहाँ हेर्नु कति धेरै छ, अलैँची रोप्नु भएको रहेछ। अनि हामी चाहिँ ठ्याक्कै गोल्मीको तल फेदामा छौँ। अझै जानलाई टाइम लाग्छ अरे। धान रोप्न बेला भइसकेछ। अब यहाँ पानी लाएर भिजाएर गोरु लगेर जोतेर चाहिँ धान रोप्नुहुन्छ। कस्तो हेर्नुहोस् दृश्य, कस्तो राम्रो राम्रो ठाउँ। यता चाहिँ पानी उम्रेर पानी। हामी त हेरेको हेरे। हामी फाइनली नाकछायाको तल फेदामा आइपुग्यौँ। अब चाहिँ हामी नाकछायाको फेदामा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ सिडी निस्किनु पर्छ। फाइनली नाकछायाको फेदामा आइपुग्यौँ। अब यहाँबाट चाहिँ उँभो जानुपर्छ। हामी यहाँ नाकछायाको फेदामा आइपुग्यौँ। गाइसहरू सिडी चढ्दैछौँ। यहाँनिर यस्तो लेखेको रहेछ, बोर्ड रहेछ। यता पनि बोर्ड छ, स्वागत गर्नुभएको होला। अनि हामी चाहिँ यताउति गुराँस पनि फुलेको रहेछ अलिअलि। राम्रो छ ठाउँ चाहिँ। म त फर्स्ट टाइम आएको है गाइसहरू। खुट्टा दुखेर नि यस्तो गाह्रो भएको छैन। अझै आइपुगेकै छैन, भर्खर सिडी चढ्दैछौँ। अब यहाँबाट नि अझै माथि छ अरे। यता चाहिँ शौचालय पनि रहेछ, भर्खर भर्खरै बनाउनु भएको अरे। पहिला चाहिँ थिएन अरे, त्यो चाहिँ भर्खर भर्खरै बनाउनु भएको। अब यहाँबाट पनि अझै सिडी। आमा नाकछाया चाहिँ पर रहेछ, तर पानी नै छैन जस्तो छ। तर पानी नै रहेनछ नाकछायामा चाहिँ अहिलेलाई। खडै लागेर पनि होला सायद। हामी चाहिँ गेटमा आइपुग्यौँ नाकछायाको। अब खाली खुट्टै हिँडिराखेको छ। अब यहाँनिर चाहिँ धारा छ। अब यसो हातमुख धोएर नाकछायातिर जान्छौँ हामी चाहिँ। यसो अब हात खुट्टा धुनु पर्यो नि त।
हिट थाल्यो आज यसो पूजा गर्ने ठाउँ रहेछ त्यहाँनिर ढुङ्गा रहेछ त्यहाँ चाहिँ पूजा गर्नु हुँदैछ अनि यहाँबाट चाहिँ हामी फेरि उँभो लाग्छौँ सिँढी चढ्नुपर्छ यति सिँढी चढेर सिँढी पनि कति धेरै क्या गलेरमा त हारा त्यस्तो भइरहेछ नाक छाया है यो चाहिँ ल